सकियोस्। जसरी परमेश्वरले चाहिँ यो संसारमा चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ आउनुभएको र उहाँ चाहिँ जति पनि तपाईँ हाम्रो पापहरू चाहिँ लिएर स्वर्गमा जानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यो पाप जति चाहिँ परमेश्वरले लिएर गइसक्नु भएको छ। त्यो भएको कारणले हामीले यो गोकर्णेश्वरमा पनि धेरै हामीले सुसमाचारहरू सुनाइसकेका छौँ। इसाई समाजबाट पनि धेरै कामहरू भएको छ। सुसमाचारकै कार्यक्रम थियो। आज र्यालीको कार्यक्रमहरू गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि मण्डली परिवारहरू हुनुहुन्छ यहाँहरूले सुसमाचारको काममा धेरै ध्यान दिनुहोला। परमेश्वरले चाहिँ तपाईँ र हामीलाई सुसमाचारको कामको विषयमा चाहिँ बढाउनु भएको छ र जतिजना हुनुहुन्छ यहाँहरूले भोलि चाहिँ नयाँ नयाँ व्यक्ति आउनु भएको चाहन्छु र म पनि सुसमाचारी कामहरू धेरै गर्छु र सुसमाचारी काममा चाहिँ हामी लगानी अगाडि बढ्नुपर्ने हुन्छ। लुका 2:10ले पनि भन्छ यो ठुलो आनन्दको समाचार हो जो सबै मानिसहरूको लागि चाहिँ हुनेछ अरे। सबै मानिसहरूको लागि चाहिँ यो चाहिँ सुसमाचारी काम हुनेछ र अब आज हामी नाच्नेछौँ, गाउनेछौँ, वचन मात्रै सुनेर बस्ने छैनौँ, खाने पनि छौँ भन्दै हुन्छ। आजको यो वचन सुसमाचारी चाहिँ म यतिमै राख्दछु। हुन्छ, धन्यवाद। फेरि पनि जय मसीह। हामी अब प्रार्थना गर्छौँ है त। हामी प्रार्थना गरेर अनि त्यस पछाडि अगाडि बढ्नेछौँ। आउनुहोस् सबैजनाले आँखा चिम्लाउनुहोस्, शिर झुकाउनुहोस्। धन्यवाद महान स्वर्ग र पृथ्वीका मालिक प्रभु, धन्यवाद तपाईलाई आजको यो सुन्दर बेलुकीको लागि, यो दिनको लागि हामी धन्यवाद दिन्छौँ तपाईलाई। चरणमा हामी भेला भएर जति पनि यो आजको वचनहरू सुनेका छौँ प्रभु, 8देखि 20सम्मको वचन हेर्दाखेरि यहाँनिर चाहिँ एकजना पुरा जन्मेको विषयमा र जता हामीले सुसमाचार सुनेको विषयहरू हामीले हेरेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ र जति पनि आज यस ठाउँमा भेला भएर तपाईँको महिमा गराउँदैछ प्रभु। तपाईँले यस ठाउँमा तपाईँको पवित्र आत्माद्वारा चलाउनु भएको छ र भोलिको लागि सबैजना तयारी भएर तपाईँले सहायता गर्नुहोस्। यस मण्डली परिवार, घर परिवार सबैमा तपाईँले आशिष दिनुभएको होस् प्रभु। जति पनि यो योजनाहरू छ प्रभु तपाईँको महिमाको निम्ति छ प्रभु। जति पनि यहाँ भजन कोरसहरू गाउनेछौँ, नाच्नेछौँ, जति पनि हामी तपाईँकै महिमाकै निम्ति हामी गर्नेछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ र यो सबै कुरामा तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। तपाईँको जन्मदिनको उत्सवलाई हामी मनाउँदै यो समयमा तपाईँको महिमा चलाउँदैछ प्रभु। धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। सबै कुरामा बिन्ती प्रार्थना गर्छौँ येशूको नाममा। आमेन, हालेलुया। ताली बजाएर हामी धन्यवाद दिउँ परमेश्वरलाई। आमेन। धन्यवाद कुमार सरलाई असल परमेश्वरको वचनको लागि। धन्यवाद दिपक सरलाई, धन्यवाद हाम्रो म्यामलाई, धन्यवाद मण्डली परिवार सबैजनालाई। सबैले भनौँ प्रभु येशूको जय होस्, जय होस्। आमेन। प्रभु येशू ख्रीष्टको महिमा भएको होस्। आमेन। धन्यवाद परमेश्वरलाई। आमेन। हुन्छ, हामी भजनहरू गाउँदै, कोरसहरू गाउँदै, आनन्द मनाउँदै, सेकुवा खाँदै अनि सेल रोटी खाँदै सँगै हामी सुन्तला बदम खाँदै प्रभुको महिमा गर्नेछौँ। अनि समय र सिजन अनुसारको सबै कुराले हाम्रो जीवनमा चाहिँ आशिष लिएर आउँदछ। हाम्रो जीवनमा चाहिँ आशिषहरू आउँदछ। समय अनुसारको यो सुन्तला खानु, सुन्तलाले हामीलाई गर्ने शारीरिक फाइदा धेरै छ। अहिले यो समयमा हामीले बदम खानुमा पनि धेरै हाम्रो शरीरलाई आउने बल तागतहरू छ। त्यस्तै गरी हामीले यो समयमा आगो ताप्नु भनेको, जाडोको सिजनमा आगो ताप्नु भनेको हाम्रो शरीरलाई चाहिने जति पनि पौष्टिक कुराहरू हामीले पाउन सक्छौँ आगोबाट पनि। अनि यो समयमा हामीले सेकुवाहरू खानु भनेको पनि बडो आनन्द र राम्रो कुरा हो। धन्यवाद परमेश्वरलाई। हामी खानु पिउनु यस्तै कुरा हो, तर पनि हामीले परमेश्वरको वचन लुकाको पुस्तकबाट, लुका 2को हामीले 10-11बाट उहाँको वचन सुनेका छौँ कि स्वर्गदूतहरू गोठालाहरूलाई स्वर्गदूतले भन्दै हुनुहुन्थ्यो भोलि चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुनेछ।
र आजको रातदेखि नै ती बगालको गोठालाहरू, बगाललाई गोठाला गरेर बसेका ती गोठालाहरू, यसरी नै उनीहरू पनि कतिखेर ख्रिस्टको जन्म हुने हो भनेर चाहिँ ज्योतिषीहरूको कुरा सुनेर, ज्योतिषीहरूले भनेका ती सुसमाचारलाई सुनेर उहाँहरू पनि अब त्यो दिन, भोलिको दिनलाई पर्खेर बसिरहेका थिए। हामी पनि त्यो भोलिको दिनलाई पर्खेर बस्दैछौँ। किन भन्दा परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। ख्रिस्ट हामी सबैको, मानव जातिको उद्धारकर्ता भएर, मुक्तिदाता भएर, हाम्रो पाप क्षमा गर्नको लागि, हामीलाई अनन्त जीवन दिनको लागि, अनि नरकको ढोकाहरू बन्द गर्नको लागि, स्वर्गको ढोकाहरू खुल्ला गर्नको लागि प्रभु येशू ख्रिस्ट मुक्तिदाता भएर उहाँको जन्म भोलि पुष 10 गते डिसेम्बर 25 तारिक ख्रिस्टको जन्म हुँदैछ। आमेन। अनि डिसेम्बर 25 तारिकलाई हामी विवादित बनाउँदैनौँ। डिसेम्बर 25 तारिकलाई हामीले केही पनि विवादित रूपमा लिँदैनौँ। किन भन्दा त्यो दिन चाहिँ प्रभु येशू ख्रिस्ट जन्मिनु भएको हो भनेर हामी कन्फर्म 100% विश्वास गर्छौँ। आमेन। कसले के भन्छ हामी कुनै पनि कुराहरू सुन्दैनौँ। हामीले सुसमाचारको पुस्तक, मत्तीको पुस्तकमा, हामीले लुकाको पुस्तकमा, यूहन्नाको पुस्तकमा, यशाया अगमवक्ताले गरेको अगमबाडीमा ख्रिस्टको जन्म सत्य हो र ख्रिस्ट जन्मिनु भएको हो। उहाँ चाहिँ मानव जातिको उद्धार र मुक्तिको लागि जन्मिनु भएको भन्ने कुरा निश्चित रूपमा हामीले धर्मशास्त्र बाइबलमा हामीले देख्दछौँ। त्यसकारण हामीले अहिले जति पनि यो क्रिसमस सेलिब्रेसन गरिरहेका छौँ, यो चाहिँ बाइबलमा आधारित छ। सबैले भनौँ आमेन। यो चाहिँ बाइबल धर्मशास्त्रमा आधारित छ। आमेन, आमेन। यो चाहिँ धर्मशास्त्रमा आधारित छ र प्रभु येशू ख्रिस्ट केन्द्रित छ। यो क्रिसमस चाहिँ कतिजना यस भन्नुहुन्छ? यो चाहिँ परमेश्वरको राज्य केन्द्रित, ख्रिस्ट येशू केन्द्रित छ यो क्रिसमस चाहिँ। अनि मानिसहरूले भन्दछन् क्रिसमसलाई विभिन्न केन्द्रबिन्दु बनाउँछन्, तर यो चाहिँ धर्मशास्त्रमा आधारित र परमेश्वरको राज्य केन्द्रित, ख्रिस्ट केन्द्रित छ। र यसमा हामी सङ्कोच नमानिकन हामी आनन्द मनाउनेछौँ। सङ्कोच नमानिकन, हामी शङ्कै नगरिकन येशूमा हामीले पाएको अनन्त जीवन, पापको क्षमामा हामी सबै प्रभुका जनहरू गर्व गर्छौँ। कुनै पनि कुराहरूमा हामी शङ्का गर्दैनौँ, हामी कति पनि दोमन गर्दैनौँ। प्रभु येशू ख्रिस्ट हाम्रो उद्धारको निम्ति, हाम्रो मुक्तिको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति, हाम्रो पाप क्षमा गर्नको निम्ति, हामीलाई नरक जानबाट जोगाउनको निम्ति, स्वर्गको ढोकाहरू खुल्ला गर्नको निम्ति ख्रिस्ट येशू आजभन्दा धेरै वर्ष अगाडि उहाँ चाहिँ यो पृथ्वीमा आउनुभएको कुरामा हामी कन्फर्म गर्छौँ। हालेलुया। ताली बजाएर धन्यवाद दिउँ। थ्याङ्क यू कुमार सर, असल वचनको लागि। थ्याङ्क यू तपाईँहरू सबैजनालाई धन्यवाद। सबैले भन्नेछौँ जय मसीह। यो युट्युब च्यानल यो लाइभमा हेर्नुहुने सबैलाई देश विदेशबाट हामी सबैलाई भन्नेछौँ जय मसीह, जय मसीह। आमेन।